जबसम्म मुख्यमन्त्रीको चौकीबाट, जबसम्म मन्त्रीको चौकीबाट र जबसम्म विधायक अथवा पोलिसी मेकर्सले चाहिँ मलाई कमिसन चाहिँदैन भनेर जबसम्म भन्नुहुन्न तबसम्म सिक्किममा भ्रष्टाचार मासिएर जानेवाला छैन। कि मुख्यमन्त्रीको अर्को रूप देखिएको छैन, अर्को रूप पनि छ भनेर त्यहाँनिर एउटा काहीँ भाषण मैले सुन्न पाउँदै थिएँ र हामी सिक्किमे जनता मुख्यमन्त्रीको त्यो रूप पनि हेर्न चाहन्छौँ जुन दिन उहाँले चाहिँ भ्रष्टाचारलाई नकेल कस्न सक्नुहुन्छ। पूर्व सरकारमा पनि ब्याङ्कै रीति उनीहरू ठुल्ठुलो लोन लिनेहरू आज वर्तमान सरकारको वरिपरि घुमिराखेको छन्। भ्रष्टाचार त्यही भ्रष्टाचार। सिक्किममा चाहिँ जबसम्म यो सिबिआई जाँच गरिँदैन, चाहे पूर्व सरकारको होस् चाहे वर्तमान सरकारको होस्, यसरी यो भ्रष्टाचार मौलाइरहेको हामीले देखेको छौँ। अब केन्द्र सरकारले चाहन्छ, अहिले तपाईँहरूले रोड ब्रोडनिङदेखि लगेर रोडहरू ठुल्ठुलो बनाइरहेको, अस्पतालको त कुरा मैले अघि गरेँ, स्कुल भवनको सबै कुरा केन्द्र सरकारले आज सिक्किमलाई दिन चाहँदाखेरि पनि सिक्किममा कति विभागहरूमा भने जस्तो विकास नहुनुको कारण चाहिँ सिक्किममा जुन प्रकारको भ्रष्टाचार पनप भइराखेको छ, पहिलेदेखि पालेर पोसेर भ्रष्टाचारीहरूलाई राखेको छ, यो मुद्दा सिक्किमको लागि एउटा गम्भीर मुद्दा भएर गएको छ र हामी माननीय मुख्यमन्त्री साहबलाई पनि हामी यस प्रेस मार्फत हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ र हामीले भनी पनि राखेको छौँ जबसम्म मुख्यमन्त्रीको चौकीबाट, जबसम्म मन्त्रीको चौकीबाट र जबसम्म विधायक अथवा पोलिसी मेकर्सले चाहिँ मलाई कमिसन चाहिँदैन भनेर जबसम्म भन्नुहुन्न तबसम्म सिक्किममा भ्रष्टाचार मासिएर जानेवाला छैन। र उहाँहरूले आँट गर्नु पर्यो, जनताको हितमा उहाँहरूले यति भन्न सक्नु पर्यो कि मलाई चाहिँ कमिसन चाहिँदैन भनेर जुन दिन उहाँहरूको चौकीबाट यो घोषणा हुन्छ त्यसको भोलिपल्टदेखि नै सिक्किममा भ्रष्टाचार आफै आफ ब्रेक लाग्छ र यो अनुभव हो। यो भारतीय जनता पार्टीले विभिन्न राज्यहरूमा यो अनुभव, यो ट्रायल भइसकेको कुरा हो, तपाईँहरू मार्फत हामी साझा गर्न चाहन्छौँ र सिक्किममा पूर्व सरकारमा पनि भ्रष्टाचारका धेरै मुद्दाहरू लिएर हामी भारतीय जनता पार्टीले निरन्तर प्रेस कन्फरेन्सहरू गऱ्यौँ, हामीले धरना पनि गऱ्यौँ र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका नेताहरूले त्यति बेला हामीलाई काँधमा काँध मिलाएर साथ पनि दिनुभयो। सिक्किममा यो सिबिआई लाग्नुपर्छ, यो सिक्किमको भिजिलेन्सले सिक्किममा भइरहेको भ्रष्टाचारलाई अङ्कुश लाउन सक्दैन भन्ने उहाँहरूको अडान थियो। तर अहिले 3 वर्ष पुगिसक्दाखेरि पनि भारतीय जनता पार्टीले लगातार यसरी प्रेस मिडिया मार्फत हामीले माग गरिराखेको छौँ र मुख्यमन्त्रीको मुखारविन्दबाट हामी त्यो चाँडै सुन्न चाहन्छौँ कि आजदेखि सिक्किममा सिबिआई जाँच सुरु भयो भनेर। र हेर्नुहोस्, भ्रष्टाचार भन्ने कुरा यो संस्थागत भइसकेपछि भाषण गर्दा या धम्काउँदाखेरि भ्रष्टाचार जाँदैन। तपाईँहरूले अस्ति सुन्नुहुँदै थियो सरकारको 3 सालको कार्यकालमा म एउटा भाषण सुन्दै थिएँ, त्यति बेला एउटा भाषण आउँदै थियो कि मुख्यमन्त्रीको अर्को रूप देखिएको छैन, अर्को रूप पनि छ भनेर त्यहाँनिर एउटा काहीँ भाषण मैले सुन्नु पाउँदै थिएँ र हामी सिक्किमे जनता मुख्यमन्त्रीको त्यो रूप पनि हेर्न चाहन्छौँ जुन दिन उहाँले चाहिँ भ्रष्टाचारलाई नकेल कस्न सक्नुहुन्छ। त्यो दिन सारा सिक्किमे जनताले उहाँलाई सराहना गर्नेछ र पूर्व सरकार र वर्तमान सरकारमा एटलिस्ट यो भ्रष्टाचारको कुरामा कुनै पनि फरक नदेखेको कुराले हामी पनि दुखी छौँ, हामी विक्षुब्ध छौँ। किनभने हेर्नुहोस्, भाजपाले बार बार मुद्दा उठाइरहेको छ, मुख्यमन्त्रीको सिफारिसमा कसैले लोन पाउँछ, स्टेट ब्याङ्कबाट करोड लोन पाउँछ तर त्यो ब्याङ्कको सिस्टमबाट पाउनुपर्ने, सिफारिसमा लोन नपाउनु पर्ने। तर पूर्व सरकारमा पनि ब्याङ्कै रीति उनीहरू ठुल्ठुलो लोन लिनेहरू आज वर्तमान सरकारको वरिपरि घुमिराखेको छन्। भ्रष्टाचार त्यही भ्रष्टाचार। र त्यस्तो भ्रष्टाचार गर्नेहरूलाई, ब्याङ्क रित्याउनेहरूलाई चाहिँ कारवाही गर्छु भनेर सरकारमा आएको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो कमिटमेन्ट नभुलोस्। हामी उहाँहरूको मित्रको हिसाबले, भारतीय जनता पार्टी एउटा हामी उहाँलाई एउटा मित्रताको हिसाबले पनि उहाँहरूलाई यो सम्झना दिलाउन चाहन्छौँ र
मुख्यमन्त्रीले सिधा रूपमा यसरी सिफारिसमा सहुलियत नदिएको राम्रो भन्ने पनि हामी सल्लाह दिन चाहन्छौँ। अब सिफारिसमा सहुलियत भनेको चाहिँ सिफारिसमा घर पाउने, सिफारिसमा नोकरी पाउने, सिफारिसमा लोन पाउने, सिफारिसमा प्रमोसन पाउने, सिफारिसमा नहुने कुरा पनि भइहाल्ने। अझ पूर्व सरकारमा त सिफारिसमा घडेरी पनि पाउँथ्यो, होइन? उतल लुम्सेको जमिन गरिब गरिबहरूलाई बाँड्नु पनि भयो पूर्व सरकारमा, सायद त्यो पनि सिफारिसमै बाँडेको होला गरिबहरूलाई। त्यस्तो प्रकारले चाहिँ सिक्किमका गरिब गरिबहरूलाई फ्लोर मिलको जमिन पनि बाँटियो। र त्यस्तो प्रकारले सिफारिसमा चाहिँ सहुलियत दिनु भने चाहिँ नरेन्द्र मोदी सरकारले आज यत्रो करोडलाई भ्याक्सिन दिनु सक्थेन होला, करोडको घर बनाउनु सक्थेन होला। आज नरेन्द्र मोदीको उहाँको सबभन्दा ठुलो प्रायोरिटी भनेको गरिब शब्द, यो गरिबी हट्नुपर्छ, गरिबले न्याय पाउनुपर्छ र गरिबको लागि चाहिँ कुनै भेदभाव हुनु हुँदैन, यो समाजमा कुनै प्रकारको भेदभाव हुनु हुँदैन। त्यही भनेर उहाँले चाहिँ यो प्रधानमन्त्री सुस्वास्थ्य योजना सुरु गर्नुभयो, घर बनाउने योजना। पहिले एउटा वार्डमा दुईवटा तिनवटा घर बनिन्थ्यो भने अहिले सैकडौँ घरहरू बनिँदैछ, 11 करोडभन्दा देशमा टोइलेटहरू बनियो। यदि मोदी सरकारले पनि त्यसरी सिफारिस गर्नु थालेको भए, नरेन्द्र मोदी सरकारको पनि मन्त्रीहरू, एमएलएहरू, एमपीहरू चाहिँ सिफारिस गरेर चाहिँ आफ्नो पक्षको मान्छे चेप्नु हो भने आज 11 करोड देशमा टोइलेट बनिन्थेन होला। त्यस कारणले गर्दाखेरि चाहिँ म राज्य सरकार र राज्य सरकारका वरिष्ठ मन्त्रीगण र मुख्यमन्त्री साहब, त्यस्तै प्रकारले वरिष्ठ नेतागण, पक्ष विपक्ष, नागरिक समाज, त्यस्तै प्रकारले बुद्धिजीवी समाजलाई पनि यो कुरामा सिक्किममा तर्क हुनुपर्छ कि सहुलियत चाहिँ जनताको अवस्था हेरेर, कुनै पनि व्यक्तिको अवस्था हेरेर सहुलियत हुनु बाँडिनुपर्ने, तर सिफारिसमा सहुलियत, सिफारिसमा हेल्थ केयर, सिफारिसमा घर, सिफारिसमा नोकरी गर्दाखेरि चाहिँ समाजमा कहिले पनि त्यो गरिबले न्याय पाउला जस्तो हामी